संसदीय समितिको बैठकमा ओली र नेपाल पक्षका सांसद बीच भनाभन बैठक स्थगित। जसपाको विवादमा सर्वोच्चले दिएन अन्तरिम आदेश। यातायात व्यवसायीले सरकारलाई बुझाए गाडीको चाबी। यासईको मूल्याङ्कन रुजु गरिँदै विद्युतीय प्राधिकरणको नाफा आधा घट्यो, फेरि बढ्यो चुहावट। पछिल्लो 24 घण्टामा 2237 जनामा कोरोना पुष्टि, 18 जनाको ज्यान गयो। अमेरिकाले अरू देशसँग समान व्यवहार गर्न नसकेको चीनको आरोप। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरीद्वारा राजीनामा घोषणा। टोकियो ओलम्पिकमा 4 स्वर्णसहित चीनको अग्रता कायमै, आज 18 स्वर्ण पदकको टुङ्गो लाग्दै। पल-पलको खबरका लागि नवीन खबर सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा झैं आज पनि खबर सङ्गालो लिएर उपस्थित भएका छौँ। यो मेहनतका लागि कृपया एक लाइक अवश्य गरिदिनुहोला। नेकपा एमाले भित्रको अन्तर्कलह संसदीय समितिमा पनि छताछुल्ल भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्धन तथा श्रम समितिको आइतबार बसेको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारद मुनि राणा र वरिष्ठ नेता माधव नेपालबीच भनाभन भएपछि बैठक विषयमा प्रवेश नै नगरी स्थगित भएको छ। समितिबाट यसअघि जारी भएका निर्देशनहरू कानुनको विषयमा छलफल गर्न डाकिएको बैठकको सुरुमै बोल्दै नेता नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। केही समयपछि बैठकमा प्रवेश गरेका ओली पक्षका सांसद नारद मुनि राणाले प्रतिनिधि सभा सर्वोच्चको आदेशबाट पुनर्स्थापना भएको भन्दै प्रतिनिधि सभा विघटनको जिम्मा माधव नेपालले लिनुपर्ने बताउनु भएको थियो। राणाले वैशाख 27 गते ओली संसदमा विश्वास मत लिँदा घरमा सुतेर बस्नेहरूले प्रतिनिधि सभा पुनर्स्थापना भयो भन्दै कराउनुको औचित्य नै छैन भन्नुभएको थियो। राणा बोल्दा बोल्दै बीचमै उठेर नेपाल पक्षका दीपप्रकाश भट्टले चर्को स्वरमा प्रतिगमनका मत्यार भन्दै राणालाई रोक्न खोज्नुभयो। माधव नेपालले पनि प्रतिगमनका मत्यारलाई संसदमा बस्ने अधिकार छैन भन्दै राजीनामा दिएर बाहिर जान भनेपछि स्थिति तनावमय बनेको थियो। काङ्ग्रेस र माओवादीका सांसदहरूले पनि नेपाल समूहलाई साथ दिएका थिए। काङ्ग्रेस सांसद दिव्यमणि राजभण्डारले संविधान विरोध कुरा गर्ने भन्दै राणालाई हप्काउनु भएको थियो। समितिको सभापति पवित्रा खरेलले नारद मुनि राणालाई बोल्ने समय दिन खोजे पनि भट्टले राणालाई बोल्न दिनु भएन। एकपछि अर्को सांसद पक्ष विपक्षमा बोल्न थालेपछि केही बेर रमिता भएको थियो भने त्यसपछि समितिका सदस्यहरू बैठक स्थलबाट बाहिरिएका थिए। यातायात व्यवसायीले सार्वजनिक गाडीको चाबी सरकारलाई बुझाएका छन्। विभिन्न माग राख्दै आन्दोलनरत व्यवसायीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई साङ्केतिक रूपमा गाडीको चाबी बुझाएका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घले गरेको प्रदर्शनपछि उनीहरूले 7 बुँदे मागसहित चाबी बुझाएका हुन्। माग पूरा नगरी सार्वजनिक गाडी सञ्चालन गर्न नसक्ने महासङ्घले चेतावनी दिएको छ। यातायात व्यवसायीले खोपको व्यवस्था र गाडी दुर्घटना भएमा ट्रमा सेन्टरमा उपचारको व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजन गर्नुपर्ने, 20 वर्ष पुराना गाडीलाई प्राविधिक जाँचको आधारमा थप 10 वर्ष चलाउन दिनुपर्ने माग राखेका छन्। साथै लकडाउन तथा निषेधाज्ञाको समयलाई शून्य समय मान्दै मौद्रिक नीति मार्फत यातायात व्यवसायलाई थप कर्जा, पुनर्कर्जा, कर्जा पुनर्तालिकीकरण सहित ब्याज दरमा कम्तीमा वेस्ट रेट कायम गर्नुपर्ने, दुर्घटनाको गम्भीर उपचारमा 20 लाख रुपियाँसम्मको बिमा हुनुपर्ने, अवैज्ञानिक ट्राफिक नियम सुधार गर्नुपर्ने लगायतका माग राखेर चाबी बुझाएका हुन्। गएको असार 24 गतेदेखि आन्दोलन थाकेका व्यवसायीले यदि अब पनि माग पूरा नगरेमा दोस्रो चरणको आन्दोलन सुरु गर्ने बताएका छन्। देशभर पछिल्लो 24 घण्टामा 2237 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,569 जनाको पीसीआर र 3,265 जनाको एन्टिजेन गरी 13,834 जनाको नमुना परीक्षण गर्दा 2,237 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 16% भन्दा बढी हो। हिजो शनिबारको तुलनामा आज संक्रमण दर केही घटेको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट पुष्टि हुनेको संख्या 7,34,719 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,050 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,43,615 पुगेको छ। पछिल्लो 24 घण्टामा 18 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबारदेखि एसईको मूल्याङ्कन रुजु गर्ने भएको छ। आइतबारसम्म पर्सा र रौतहट बाहेक सबै जिल्लाको मूल्याङ्कन नतिजा परीक्षा नियन्त्रण कार्यालयमा प्राप्त भएको बोर्डले जनाएको छ। बाँकी 2 जिल्लाको मूल्याङ्कन पनि अबेरसम्ममा आइसक्ने भएकाले सोमबारदेखि प्राप्त मूल्याङ्कन रुजु एवं तालिकीकरणको काम सुरु हुने एसई परीक्षा नियन्त्रण रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। आज अबेरसम्म सबै मूल्याङ्कन आइसक्ने भएकाले भोलिदेखि हामी रुजु तथा टेबुलेसन गर्ने काम सुरु गर्छौँ उहाँले भन्नुभएको छ। परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कन नतिजाको हाई
कपी र सफ्ट कपी असारभित्र परीक्षा नियन्त्रण कार्यालयमा पठाइसक्ने शिक्षा विकास सम्बन्धी इकाइलाई निर्देशन दिएको भए पनि प्राकृतिक विपत्ति लगायतका कारणले तोकिएको समयमा आइपुगेको थिएन। भौतिक रूपमा एससी परीक्षा हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्ने निर्णय समेत गरेको थियो। गत वर्ष आर्थिक वर्ष 2077-78 मा नेपाल विद्युत प्राधिकरणको नाफा दोब्बरले घटेको छ। गत वर्ष 11 अर्ब 6 करोड नाफा कमाएको प्राधिकरणले गत आर्थिक वर्ष 77-78 मा नाफा 5 अर्ब झर्ने अनुमान गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले चुहावर बढ्दा नाफामा असर परेको बताएका छन्। नवनियुक्त ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री पम्पा भुसाललाई प्राधिकरणमा स्वागत गर्दै साक्यले सुक्खा मौसममा प्राधिकरणका आयोजनाहरूबाट उत्पादन घटेको कारण पनि नाफा खुम्चिएको बताएका थिए। आन्तरिक उत्पादन घटेका कारण भारतबाट आयात हुने बढेको छ। महामारीका कारण मिटर रिडिङ पनि प्रभावित भएकाले नाफा खुम्चिएको साक्यले स्पष्ट दिएका छन्। प्राधिकरणले गत आर्थिक वर्षसम्ममा 4 अर्ब 87 करोड रुपियाँ सञ्चित नाफा कमाएको थियो। सरकारले आर्थिक वर्ष 2072-73 मा 34 अर्ब 71 करोड रहेको सञ्चित घाटालाई त्यसपछि आर्थिक वर्षमा निरन्तर घटाउँदै प्राधिकरण सञ्चित मुनाफामा आइसकेको थियो। आर्थिक वर्ष 72-73 मा 8 अर्ब 89 करोड रुपियाँ घाटामा रहेको प्राधिकरणमा कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङ आएपछिका आर्थिक वर्षहरूमा निरन्तर बढ्दो नाफामा थियो। प्राधिकरणले आर्थिक वर्ष 73-74 मा 1 अर्ब 47 करोड, आर्थिक वर्ष 74-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 75-76 मा 9 अर्ब 81 करोड मुनाफा कमाएको थियो। प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्था बन्दै आएको थियो, तर गत वर्षबाट प्राधिकरणको नाफा ओह्रालोतर्फ लागेको देखिएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टीको विवादमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखावा आदेश जारी गरेको छ। जसपा अध्यक्ष मन्त ठाकुरको रिटमा आइतबार न्यायाधीश कुमार रेग्मीको इजलासमा भएको सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने विषयमा छलफलका लागि साउन 15 गतेका लागि पेशी तोकेको छ। जसपाको आधिकारिकताका लागि बहुमत कार्यकारी सदस्यको टाउको गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध अध्यक्ष ठाकुरले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चको यो आदेशसँग निर्वाचन आयोगले बहुमत कार्यकारिणी समितिको परीक्षण गर्न पाउनेछ। आयोगले जसपाको 51 जना कार्यकारिणी सदस्यलाई सोमबार नागरिकतासहित आयोगमा उपस्थित हुन अनुरोध गरेको छ। चीनका विदेश मन्त्री वाङ यीले कुनै देश अरूभन्दा ठूलो नभएको र चीनले यसलाई स्वीकार नगर्ने बताउनु भएको छ। अमेरिकाको उपविदेश मन्त्री वेन्डी शर्मनको 2 दिवसीय चीन भ्रमण आइतबारदेखि सुरु भएको छ। यसअघि चीनले अमेरिकी विदेश अर्थमन्त्री विलर रोजसहित केही अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाइसकेको छ। चीनका विदेश मन्त्री वाङ यीले दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तको चेन्दुङको आयोजित चीन पाकिस्तानका 20 विदेश मन्त्रीको तेस्रो चरणको रणनीतिक वार्तालापमा यस्तो बताउनु भएको हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले उप विदेश मन्त्री हेनरी श्रनको चीन भ्रमणलाई आफ्नो सहीको सल्लाहपछि लिएको निर्णय बताउनु भएको। जवाफमा चिनिया विदेश मन्त्रीको भनाइ यस्तो आएको हो। अमेरिकी विदेश मन्त्रालयले प्रेस विज्ञप्तिमा भनेको थियो, यो बैठक दुई देशको सम्बन्धलाई जेवारसँग सम्हालेर चिनिया अधिकारीसँग स्पष्ट कुराकानी गर्ने कोसिसको हिस्सा हो। अमेरिकाले सधैँ अरूमाथि आफ्नो शक्ति, जसलाई ऊ आफै दाबी गर्छ र दबाउँछ, कृपया यो रूपमा दबाउन नहुने र समान रूपमा हेर्नुपर्ने चीनले बताउँदै आएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरोले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष पङ्कज विक्रम नेवाङका कारण राजीनामा दिन लागेको बताउनु भएको छ। यस विषयमा अल मुताइरोले नेपाली समर्थकसँग माफी पनि माग्नु भएको छ। अल मुताइरोले मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि नेपाली फुटबलले लय लिन थालेको थियो। युवा खेलाडीलाई स्थान दिने र नयाँ प्रयोग अल मुताइरोको विशेषता रहेका थिए। टोकियो ओलम्पिकको पदक तालिकामा अहिलेसम्म 4 स्वर्ण 1 रजत र 3 काँसे चीनले जितेर अग्रता कायम गरिरहेको छ। 3 वटा स्वर्ण पदक र 1 रजत जितेको जापान दोस्रो स्थानमा छ भने तेस्रो स्थानको अमेरिकाले 2 स्वर्ण 2 रजत 4 काँस्य पदक जितेको छ। 32औं ग्रीष्मकालीन ओलम्पिकको दोस्रो दिन आजसम्म 13औं देशले स्वर्ण पदक जितेका छन् भने 34 देशले पदक तालिकामा नाम लेखाएका छन्। यसैबीच आज विभिन्न 9 खेलका 18 स्वर्ण पदकको छिनफान हुँदैछ। ओलम्पिकमा पहिलोपटक समावेश गरिएको स्केट बोर्डिङ खेलको पहिलो खेल आज हुँदैछ। यसैगरी आज पौडी, आर्चरी, साइक्लिङ, ड्राइभिङ, फेन्सिङ, जुडो, सुटिङ, तेक्वान्डो र भारोत्तोलन खेलमा स्वर्ण पदकको भिडन्त हुँदैछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।